आज मिडियामा पछिल्लो समयमा यो कोरोना भाइरससँग सम्बन्धितले यत्रो धेरै ठुलो प्राथमिकता पाइरहेको बेलामा 81 खबर आयो कि अध्यादेश एउटा लिएर आयो र यो को पछाडि किन भयो जस्तो गरिकन समाचारहरू आए पत्रपत्रिकाहरूमा अनलाइन गरिकन यो विषय यसरी आउनुपर्ने थियो कि थिएन होला। तिमिल सिन्हा निरञ्जीलाई पनि नमस्ते। त्यसै गरिकन हाम्रो मीरा भण्डारीज्यू नमस्ते, दीर्घबहादुर बुर्जाज्यू नमस्ते, सायद बाहिर हुनुहुन्छ, मीराजी नमस्ते, मीरा भण्डारीजी, चन्द्र गौतमज्यू यहाँलाई पनि नमस्ते। साथीहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्छु। अहिलेसम्म 45 जना साथीहरू र अनि 15 जना साथीहरूले कमेन्टमा याम गौतमज्यू, त्यसै गरी आनन्द बाबु खड्काज्यू, तेज नारायण कणेलज्यू, रञ्जना सिगदेलज्यू, रवि मानसिंहज्यू, धेरै साथीहरू आइरहनु भएको छ। यहाँहरूका केही विचारहरू यो आजको विषयमा छन् भने म राख्नका लागि आग्रह गर्छु। कृपया अभिषेक हुमागाईज्यूले पनि चाहिँ भनिरहनु भएको छ नमस्ते भनेर, प्रदीप गणेलज्यू, वीरेन श्रेष्ठज्यू लगायत धेरै साथीहरू हुनुहुन्छ। लोकेश र प्रदीप गणेलज्यू प्रश्न नै चाहिँ राखिरहनु भएको छैन, प्रश्न लिन खोजेको पनि होइन। म चाहिँ अहिलेसम्मको यो उसमा लाइभ आज चाहिँ आउनै पर्छ यो अध्यादेशसँग सम्बन्धित विषय। नमस्ते, देश र जनताका बारेमा 2 शब्द जाओस् भनेर भनिरहनु भएको छ। राजेन्द्र प्रसाद जोशीज्यू, रञ्जना सिगदेलज्यू लगायत धेरै साथीहरूको, नियति घिमिरेज्यू, विक्रम शशीज्यू, त्यसै गरिकन किरण खत्रीज्यू, हामीले आज उठाउन खोजेको विषय अध्यादेशको विषय। अध्यादेश सरकारले लिएर आयो र यो अध्यादेशले पार्टी नेकपा नै फुटाउन खोजेको हो, फुट्न खोजेको हो भनेर भनिएको छ एकातर्फबाट भने, अर्कोतर्फबाट त्यसो होइन। यो उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू लगायतलाई फुटाएर अनि पार्टीको 2/3 पुर्याउनका लागि र अझै पनि इनकेस यदि नेकपा नै फुटिहाल्यो भने त्यसपछिको सरकार सञ्चालन गर्ने सामर्थ्य जुटाउनका लागि यो गरिएको हो, यो भनाइ अर्कोतर्फबाट आएको छ। म धेरै साथीहरूको नाम लिनलाई भ्याउँदिनँ, किनकि साथीहरू धेरैको नाम लिइरहँदाखेरि हामी अहिलेसम्म चाहिँ झन्डै 96-100 जना साथीहरू हुनुहुन्छ, हेरिरहनुहुने साथीहरू 60-70 जना साथीहरू, 60-57 जना साथीहरूले कमेन्ट गर्नुभएको छ, 58 पुग्नु भएको छ। त्यसैले अध्यादेश संसदको दोस्रो विभाजनका लागि सहज बनाउन हो कि आफैलाई सहज बनाउन होला, प्रश्न पारिदिनुहोस् भनेर हाम्रो चाहिँ प्रवीण चमलागाईजीले भन्नुभएको छ। सुमेशजीको पनि छ, राइट टु रिकल रिजेक्टको बारेमा केही भनिदिनु पर्यो भन्नुभएको छ भोला दुलालज्यूले। अब सबैभन्दा पहिला म केही साथीहरू जो अहिले आउँदै हुनुहुन्छ लाइभमा, उहाँहरूलाई म सम्बोधन गर्न सक्दिनँ र अब विषयमा प्रवेश गर्छु। गर्दाखेरि चाहिँ यो अध्यादेश ल्याइयो किन, यसको पछाडिको तात्पर्य के छ, यसको पछाडिको निहितार्थ के छ, यो विषय बुझ्नु जरुरी छ। यसमा त्यति धेरै जसरी मिडियाले एकदमै सचिन तिमल सिन्हाजीले पनि प्रतिपक्षको नेता संवैधानिक परिषदको चाहिँ यो निर्णय गर्न सक्ने पनि ल्याएको छ, यो प्रजातान्त्रिक व्यवस्थामा धक्का हुनेछ होइन र दाइ भनेर भन्नुभएको छ सचिनजीले। सायद उहाँ सुर्खेतमा हुनुहुन्छ कि कैलालीमा हुनुहुन्छ यति बेला। यो के हो भने साथीहरू बुझौँ है, संसदीय व्यवस्थामा प्रधानमन्त्रीले व्यवस्थाको नाम नै संसदीय व्यवस्था यस कारण भएको हो कि प्रधानमन्त्रीले काम गर्दा उसले आफू जुन दलको संसदीय
दलको नेताको हैसियतमा प्रधानमन्त्री भएको हुन्छ। प्रधानमन्त्री हुने संसदमा सांसद बनेर जितेर गइसकेपछिको पहिलो योग्यता संसदीय व्यवस्थामा के हुन्छ कि संसदीय दलको नेता निर्वाचित हुनु। सांसद जितिसकेपछि अनि आफूले विजय प्राप्त गरेको पार्टीको संसदीय दलको नेतामा फेरि निर्वाचित हुनुपर्छ। संसदीय दलको नेताको हैसियतले मात्रै अनि बहुमत प्राप्त गरेको पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था हो। अब हाम्रो देशभक्ति कमल कुँवरज्यूको पनि निकै लामो भनाइ यसमा हेर्दै हुनुहोला। त्यहाँ संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री हुने मान्छेले जहिले पनि राष्ट्रपतिलाई कुनै पनि कुरा सिफारिस गर्दा सबैभन्दा पहिला आफ्नो संसदीय दलको स्वीकृति, अनुमति, सुझाव वा सिद्धान्ततः संसदीय व्यवस्था भनेको यो हो। संसदीय दलले प्रधानमन्त्रीलाई नियन्त्रित, निर्देशित सम्पूर्ण कुरा गर्ने हो। संसदीय व्यवस्था भनेकै यही हो। त्यसैले संसदीय व्यवस्था हो कि ऊ संसदीय दलको नेता हुन्छ। अर्को कुरा, यदि संसदीय दलले प्रधानमन्त्रीले जे सिफारिस राष्ट्रपति लानुहुन्छ वा लान्छ मन्त्री परिषदले, त्यो सिफारिसमा संसदीय दलको सम्मति, स्वीकृति, सिफारिस केही पनि छैन भने आफू जुन दलबाट निर्वाचित भएको हो त्यो दलको निर्णय भएको हुनुपर्छ। त्यसैले दलीय व्यवस्था हो। तेस्रो, यदि राष्ट्रपति समक्ष संसदीय दलमा कुनै पनि अध्यादेश लिएर गइन्छ भने संसद चलिरहेको बेलामा गयो भने त्यो विधेयक पारित भइसकेर अनि राष्ट्रपति वा राष्ट्राध्यक्ष समक्ष जान्छ। संसद नभएको बेलामा हो भने अध्यादेश लिएर जाँदा आफ्नो संसदीय दल वा आफू रहेको पार्टीको केन्द्रीय समितिको सम्मतिमा लिएर गइन्छ। संसदीय व्यवस्थाको, दलीय व्यवस्थाको यो विशेषता हुन्छ। सिद्धान्ततः यसरी मानिन्छ। यहाँ न संसदीय दलको सिफारिसमा वा सम्मतिमा वा त्यसको स्वीकृतिमा प्रधानमन्त्री वा मन्त्री परिषदले यो अध्यादेश लिएर गएका हुन्, एक नम्बर। न उनी सम्बद्ध पार्टीको केन्द्रीय समितिको यसमा सम्मति छ, दोस्रो। न संसदको छ। सम्बद्ध पार्टी र संसद तीनवटैको जब सम्मति छैन, त्यो अवस्थामा संसदीय व्यवस्थामा पनि पार्टीको संसदीय दलको नेताको हैसियतमा भएको प्रधानमन्त्रीले राष्ट्रपति समक्ष यस्ता कुनै पनि सिफारिसहरू गर्न पाउँदैन। यो संसदीय व्यवस्थाको विश्वभरिको यसमाथिको आस्थाको आधार हो। संसदीय व्यवस्था यस्तो हुन्छ। संसदीय दलको त्यसमा स्वीकृति, सम्मति हुन्छ। यस्तै काम शेरबहादुर देउवाले पनि गर्नुभएको थियो। उहाँले जति बेला लगेर दरबारमा त्यति बेला प्रजातन्त्र बुझाउनु भयो, त्यो प्रजातन्त्र बुझाउँदाखेरि म स्वयंले उहाँलाई एउटा प्रश्न गरेको थिएँ। कृपया साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, गुगलमा पनि सर्च गर्नुभयो भने शेरबहादुर देउवाले मैले एउटा प्रश्न गरेको थिएँ। त्यो प्रश्न गर्दाखेरि उहाँले मलाई हात हाल्न, फोटो पत्रकार सुन्दर श्रेष्ठले खिच्नु भएको छापिएको छ पत्रिकामा। उहाँलाई त्यति बेला प्रश्न गरेको थिएँ कि संसदीय व्यवस्था भनेको कि संसदीय दलको सम्मतिबाट गर्नुपर्ने, कि आफू भएको पार्टीको केन्द्रीय समितिको निर्णयबाट गर्नुपर्ने, कि संसदबाट गर्नुपर्ने। तपाईले दरबारमा प्रजातन्त्र बुझाउँदा न संसदीय दलको सम्मति लिनुभयो, न तपाईले आफ्नो पार्टीको केन्द्रीय समितिबाट त्यसलाई निर्णय गराउनु भयो, न संसदबाट तपाईले यसको अनुमति लिनुभयो। यो नगरिकन तपाईले दरबारमा बुझाउनु भयो। संसदीय व्यवस्थामा कि संसदीय दलबाट चल्छ प्रधानमन्त्री, कि पार्टीबाट चल्छ, कि संसदबाट चल्छ। संसदीय दलबाट पनि प्रधानमन्त्री चलेको छैन, आफ्नो पार्टीबाट पनि प्रधानमन्त्री चलेको छैन, र संसदबाट पनि चलेको छैन।
भने ऊ कोबाट चलेको छ? ऊ अदृश्य शक्तिबाट चलेको छ, ऊ अन्तर्राष्ट्रिय तत्त्वहरूबाट चलेको छ। किनकि संसदीय व्यवस्था भनेकै कि संसदीय दलबाट चल्ने हो, उसले चलाउने हो, कि आफू भएको दलको केन्द्रीय समितिबाट चल्ने हो, कि संसदबाट चल्ने हो। प्रधानमन्त्री यो तीनटा कुरा बाहेक अन्यत्र कुनै कुराबाट चल्न पाउँदैन है। किनकि यो सोझो जनताबाट डाइरेक्ट एक्लै राष्ट्रपतिका लागि देशभरिका 51% मान्छेले भोट दिएर आफूलाई मन लागेको नीति लागू गर्न पाउने व्यवस्था होइन। संसदीय व्यवस्था भनेको तीनवटा चिजबाट प्रधानमन्त्री चल्नुपर्छ। पटक पटक दोहोऱ्याउँछु यो, कि संसदीय दलबाट चल्नुपर्छ संसदीय व्यवस्थामा प्रधानमन्त्री, कि आफूलाई जिताउने पार्टीको केन्द्रीय समितिको निर्णय र त्यसको सिद्धान्तबाट चल्नुपर्छ, कि संसदबाट चल्नुपर्छ। यो तीनवटा बाहेक अर्को कुनै आत्मज्ञानबाट प्रधानमन्त्री चल्न पाउँदैन। यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा यो तीनवटाबाट, संसद, संसदीय दल र आफ्नो पार्टीबाट चल्दैन भने त्यो प्रधानमन्त्री अन्यत्र वैदेशिक तत्त्वबाट, अदृश्य तत्त्वबाट सञ्चालित भएको प्रमाण त्यही हो। अब हो, यो काम शेरबहादुर देउवाले पनि गर्नुभएको थियो। उहाँले न संसदीय दलको सिफारिसमा लगेर दरबारमा बुझाउनु भएको थियो प्रजातन्त्र, न संसदले भनेर गर्नुभएको थियो त्यो काम, न उहाँकै पार्टीको केन्द्रीय समितिको निर्णय बमोजिम गर्नुभएको थियो। यो तीनवटै आधारमा उहाँले गर्नुभएको थिएन। अहिले जे गर्नुभएको छ केपी शर्मा ओलीज्यूले, यो न उहाँको संसदीय दलले भनेको हो, न यो संसदले भनेको हो, न यो उहाँको पार्टीले भनेको हो। भनेपछि यो तीनवटाबाट नचलिकन उहाँ कहाँबाट चल्नु भएको छ? यस्तो संसदीय व्यवस्थामा संसदीय व्यवस्थाको प्रधानमन्त्रीले गर्न पाउँदैन। यति भइसकेपछि अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि यो अध्यादेश आउनुको पछाडि यति धेरै रोइलो गर्नुको कुनै कारण छैन। किनकि यो व्यवस्थाको विशेषता भनेकै यसै गर्ने हो। यो व्यवस्थाको मूलभूत चरित्र भनेकै आफ्नो सरकारमा नरहेका दलहरूलाई पनि फुटाउने, आफूहरू पनि फुट्ने, र अनि जहाँ राइट व्यवस्था छैन, जहाँ यिनीहरूले गलत काम गरे भन्ने प्रमाणितै भइसके पनि तपाईँले कुनै कारबाही गरेर फेरि मैले दिएको भोट फिर्ता लिन चाहन्छु, म मेरो भोट फिर्ता लिन्छु, तिमीलाई फिर्ता बोलाउँछु भन्न पाउने अधिकार तपाईँसँग हुँदैन, तपाईँ हामी नागरिकसँग हुँदैन। यसैले यिनीहरू तपाईँ हामी नागरिकसँग जिम्मेवार हुँदैनन्, यिनीहरू ती प्रभुहरूसँग जिम्मेवार हुन्छ। किनकि ती प्रभुहरूले नेपालमा जहिल्यै पनि जनताले सोझै सरकार बनाउने र जनताले सोझै सरकार ढाल्ने स्थायी खालको व्यवस्था नहोस् भन्ने चाहन्छन्। त्यो व्यवस्था भनेको जो हामीले भन्दै आएका थियौँ कि नेपालमा दुई दलीय व्यवस्थाको जरुरी छ। जनताको सोझै 51% ल्याउने व्यवस्था ल्याउने पार्टीले सरकार सञ्चालन गर्ने व्यक्तिले 49% वा सोभन्दा कम आउने प्रतिपक्षको भूमिका निर्वाह गर्ने र यति भइसकेपछि सरकार बनाउन र ढलाउन नपाउने। अहिलेको सरकार तपाईँ हामीले भोट दिएर बनेको, तपाईँ हामी सबै जनताको भोटबाट, जनताको बहुमतबाट सरकार बनेको होइन। यो त सांसदको बहुमतबाट सरकार बनेको हो। त्यसैले सांसदहरूलाई पुनः पुनः प्रयोग गरेर सरकार ढालिरहन पाउने व्यवस्था विदेशीहरू चाहन्छन्। नेपालमा सरकार परिवर्तन मात्रै भएको हो, परिवर्तन भएको छैन। पञ्चायत कालमा पनि जनताले सोझै भोट हालेर आफ्नो थिए। पहिला रापंशहरूको निर्वाचन हुन्थ्यो र राष्ट्रिय पञ्चायतका सदस्यहरूको बहुमत ल्याउँछ उसैले सरकार बनाउँथ्यो। यो बहुमत कसको भागमा परेको हुन्थ्यो त्यसका विरुद्ध फेरि रापंशहरू अर्थात् पञ्चायत कालका सांसदहरूलाई भड्काएर राजा कहिले लोकेन्द्र बहादुर, कहिले लगायतका मान्छेहरूलाई प्रधानमन्त्री बनाइरहने कायम गरिरहने
बेलामा पनि गरि संसदभित्र अर्थात् त्यति बेलाको राष्ट्रिय पञ्चायतभित्रको विश्वासको मतलाई खलबल्याउने काम चाहिँ स्वदेशी वा विदेशी शक्तिबाट पञ्चायत व्यवस्थामा पनि भइरहन्थ्यो। त्यो पनि जनताले सोझै आफ्नो सरकारको प्रमुख छान्ने व्यवस्था थिएन। त्यसपछि 46 साल पछिको व्यवस्था, त्यो व्यवस्थामा पनि जनताले सोझै आफ्नो सरकारको प्रमुख छान्न पाउँदैन थिए। पहिला सांसदहरू छानिन्थे र सांसदहरूको बहुमतबाट अनि सरकार बन्ने गर्थ्यो। त्यो जनताको बहुमत हुँदैन थियो कि सांसदको बहुमतको हुन्थ्यो। अहिले पनि यदि जनताको सोझो बहुमतबाट जनताको 51% ल्याउनेले सरकार बनाउने व्यवस्था थियो भने यो पार्टी फुटाउने अध्यादेश ल्याउन जरुरी थिएन।